थापाजी सानेपाको अलिसान बंगलामा बसेर यता धुम्मराईतिर ढुङ्गा नहान्नुस् है झ्यालमा। सिसाको घरमा बस्नुहुन्छ अनि सिसाकै झ्यालमा ढुङ्गा हान्नुहुन्छ, प्रतिपादक हुन्छ। तपाईको 3 पुस्ते विवरण त्यो फेरिस्त हामीले च्यातेका छैनौं। गौतको घडा बोकेर आएको छैन, यहीँबाट कृष्णबहादुरजीलाई ल चोखिनु हो भनेर मैले छर्किएर गौत छर्किएर चोख्यौं। सुनपानी लिएर पनि आएको छैन, 24 क्यारेटको भनेको छैन, स्टेनलेस स्टिल जस्तो कृष्णबहादुर महाराजी वाह क्या बात भनेको छैन, र होच्याएको पनि छैन, बर्चेट पनि भनेको छैन, पखलास पनि भनेको छैन, तै हो पनि भनेको छैन, खत्तमै हो पनि भनेको छैन। अभियुक्तको बयान फेरिएको छ। अभियुक्त रोशनीले बयान बदलेको तपाईलाई थाहा छ, तपाईले देखिरहनु भएको छ। पछिल्लो अघिल्लो बयान जहाँ उनले पट्टी बाँधेर बयान दिएकी थिइन्, पछिल्लो बयान खुलेआम उनले मिडियाको सामु मेरो पिता तुल्य व्यक्तिलाई म आरोप लगाउन सक्दिनँ, मैले डिप्रेसनको दबाई खाइरहेको छु, त्यसकारण मेरो भनाइमा पहिलो भनाइमा सत्यता छैन भनेर स्नेहा भनेर चिनाएको बेला दिएको त्यो झुटो बयान हो। नमस्ते, म दिपाश्री निरौला। म त नमस्ते अनलाइन पुरै सर्च गरिरहेको छु, सब्स्क्राइब गरिरहेको छु, लाइक गरिरहेको छु, हेरि पनि रहेको छु। हजुरहरू पनि हेर्नुहोस् नमस्ते अनलाइन। नमस्कार, धन्यवाद। फर्स्ट टाइम तर नमस्ते टेलिभिजनको म चिर परिचित पात्र हो, तपाईलाई धन्यवाद दिन्छु। ओके, देश विदेश तथा गल्ली घर टोलटोलमा घटेको घटनालाई तपाईँले धेरै नै केलाउने प्रयास गर्नुहुन्छ हैन, कि थाहा नै पाए टाइपले केलाउनुहुन्छ। अनि त्यो तपाईँको जुन अन्तर्वार्ता हेर्नुहुन्छ उहाँहरूले साँच्ची नै रहेछ भन्ने टाइपको पनि त्यो हुन्छ कि त्यो तपाईँकोमा चाहिँ त्यो एउटा क्वालिटी हो अथवा ट्यालेन्ट हो कि दर्शकलाई पठाउने र श्रोताहरूलाई एउटा एट्र्याक्टिभ गर्ने एउटा पावर हो? थाहा नभइकन ब्रह्मज्ञानी ध्यानी बनेर ज्योतिष पल्टिएर बोल्ने कुरो त आएन। तथ्य र प्रमाण सहित सकेसम्म विषयवस्तुलाई न्याय गर्ने गरी इन्टरप्रिटेसन गर्ने कोसिस गर्छु र जहाँसम्म मलाई लाग्छ मैले फेरि अमिबाको विषयमा, संसारको सृष्टिको विषयमा, मंगल ग्रहको विषयमा, एलियनको विषयमा, टाइम मसिनको विषयमा, सिनेमाको विषयमा, थाहा नपाएका रहस्य लोकहरूको विषयमा त बोलिरहेको छैन। मैले बोलेको सोशल क्राइम हो, मूलत पोलिटिक्स हो, र यो समाजको पोलिटिकल इकोनोमिक फेनोमेनन, नेशनल इन्टरनेशनल जियो पोलिटिक्सको विषयमै बोलिरहेको छु, र जो स्वाभाविक हो। हुन त तपाईँ आफै मलाई एकदमै मनपर्ने व्यक्तित्व, तपाईँ एउटा बोल्ने एउटा पावरमा म पनि आफै भुलिन्छु क्या होइन। तर पूर्वमा भएको घटना तपाईँ काठमाडौँमा बसेर हो जस्तै नै बोलिदिनुहुन्छ क्या, त्यो चाहिँ कि उहाँ त्यहाँ पुग्नुहुन्छ या पुग्नुहुन्न, तपाईँ त्यो मलाई अलिकति बुझ्न चाहेँ कि तपाईँ। अब यो हाम्रो संसार ग्लोबल भिलेज भइसकेको छ। अहिले हामीले यहाँ भन्यौँ नि, मोनिका लेवेन्स्की काण्डको विषयमा हामीले चर्चा गरौँ। डोमिनिक स्ट्राउस कान फ्रान्सको राष्ट्रपति किन हुन पाएनन्? कुन स्क्यान्डल लाग्दाखेरि यहाँ कृष्णबहादुर महाराजीलाई जसरी त्यो घेरघार गरिएको छ, त्यसै गरी कसरी उनी राष्ट्रपति हुन पाएनन् भन्ने विषय हामीले जब बताउँछौँ भने हामी फ्रान्स नै गएर भिडियो खिचेर हेरेर त आएका होइनौँ, भेटेका पनि छैनौँ। भन्न यी घटनाका साक्षी चस्पादित गवाहलाई त हामीले भेटेका छौँ, साक्षीहरूसँग कुराकानी गरेका छौँ। त्यसकारण तथ्य र प्रमाण सङ्कलन गर्नको निम्ति हामी बाँदर युगको कुरा गर्छौँ, ढुङ्गे युगको, पृथ्वीनारायण शाहको कुरा गर्छौँ, हामीले नदेखेका मान्छेको इतिहास पढ्छौँ भने सबै घटना तपाईँको आफ्नो नाङ्गो आँखाले देख्नुपर्छ, छुनुपर्छ, भोग्नुपर्छ, यो जरुरी छैन। र तथ्य र प्रमाण साइन्टिफिक ढङ्गले तपाईँले एकट्ठा गर्नु हो भने तपाईँलाई त्यो अनुमति मिल्छ कि त्यो घटनाको विषयमा तपाईँ बोल्नुहोस्, आफ्नो विषयवस्तु राख्नुहोस्, धारणाहरू स्पष्ट रूपमा, कुरा नचपाइकन, लपन छपन नगरिकन, हात नलम्काइकन, आँखा नचम्काइकन तपाईँले राख्न पाउनुहुन्छ। हुन त हाम्रो देश नेपाल भनेको सतीले सरापेको देश भन्छन् होइन, तर अहिले देश एकदमै कहाँ पट्टि मोडिएको छ, खत्तमै भइसक्यो जस्तो लाग्छ मलाई। तपाईँको विचारको लागि घडी दिनै यस्तो घटनाहरू घटेको छ, सोच्नै नसक्ने व्यक्तित्वहरूबाट यस्तो भइरहेको छ क्या, के लाग्छ तपाईँलाई? अब हो, आध्यात्मिक मान्छेहरू अलिकति शास्त्रमा विश्वास गर्नेहरूले उहिले भीममल्ल कि सती, कतिले भीमसेन थापाको भन्छन् तर यथार्थ चाहिँ भीममल्ल हो। भीममल्लको सतीले यो देशमा भलो गर्नेको कहिल्यै भलो नहोस्, कुभलो होस् भनेर उहिले सती जाँदाखेरि श्राप दिनुभएको थियो। त्यही ढङ्गले अहिले असल मान्छे अभिशप्त श्रापित भएका छन् अनि खराब मान्छेहरू लटालट भटाभट पुरस्कृत भएका छन्। चोरहरू धमाधम चौतारोमा बसेर अभिनन्दन र दोसल्ला उड्दैछन् र साधुहरूलाई भट्टाभट्टी सुलीमा झाकिँदैछ भन्ने हिसाबले हामीले बुझेका हौँ। तर मलाई लाग्छ सतीको श्रापको पनि यदि अस्तित्व छ भने त्यो पनि आउटडेटेड भयो होला।
औषधि पनि आउटडेटेड हुन्छ। अब आशीर्वाद वा श्राप पनि आउटडेटेड होला र त्यो सतीको श्राप अब डेट एक्सपायर दवाई जस्तो भइसकेको छ। अब तपाईलाई म एउटा कुरा भन्न चाहन्छु, मत्स्य न्यायको अन्त्य भएर वास्तविक न्यायको सुरुवात भएको छ। आजका न्यायकर्मीहरू, आजका पोलिटिसियनहरू आँखामा गान्धारी पट्टी बाँधेका यो युगका ती आँखा नदेख्ने कान नसुन्ने खालका मानिस होइनन्। न्याय दिन सक्छन्, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा, मानवताको पक्षमा आफ्ना अभिमतहरू दरो खरो स्पष्ट रूपमा अभिव्यक्त गर्न सक्छन्। र अब सतीले सराप्यो भन्दै उपरितापी गरेर रोइ कराई गरेर एकदमै एक हिसाबले भन्दाखेरि कोकोलो मचाउने बेला गयो है। यही गर्न चाहन्छु। अहिलेको जुन रिसेन्टली भएको घटनामा तपाईँको विचार के छ? सत्य होला जस्तो लाग्छ कि होला जस्तो लाग्दैन तपाईँलाई? एउटा हुन्छ नि, अब हाम्रो यति आदरणीय व्यक्तित्व, वरिष्ठ व्यक्तित्वले यस्तो गर्नु भएको छ। रिसेन्टली भन्नाले यहाँ 1 दर्जन जति घटना सतहमा आएका छन्। रिसेन्टली मध्ये पनि कुन तात्तातो घटनाको विषयमा तपाईँले संकेत गर्नुभएको? ल ठिक छ, ठिक छ। अब हेर्नुहोस्, यो देश कस्तो भयो भने कहिलेकाहीँ यस्तो लाग्छ कि हल्लै हल्लाको देश हो भनेर भूपी शेरचनले सायद आजको लागि त्यो बेलामा कविता लेखेका थिए कि म यहाँ यो इन्टरभ्यू मार्फत यहाँ गौतको घडा बोकेर आएको छैन। यहीँबाट कृष्णबहादुरजीलाई ल चोखिनु हो भनेर मैले छर्किएर गौत छर्किएर चोख्यौं। सुनपानी लिएर पनि आएको छैन। 24 क्यारेटको भनेको छैन। स्टेनलेस स्टिल जस्तो कृष्णबहादुर महाराजी वाह क्या बात भनेको छैन र होच्याएको पनि छैन। बर्चेट पनि भनेको छैन। पखलास पनि भनेको छैन। तै हो पनि भनेको छैन। खत्तमै हो पनि भनेको छैन। आज अभियोग लागेको छ र अभियुक्तको बयान फेरिएको छ। अभियुक्त रोशनीले बयान बदलेको तपाईलाई थाहा छ, तपाईले देखिरहनु भएको छ। पछिल्लो अघिल्लो बयान जहाँ उनले पट्टी बाँधेर बयान दिएकी थिइन्, पछिल्लो बयान खुलेआम उनले मिडियाको सामु मेरो पिता तुल्य व्यक्तिलाई म आरोप लगाउन सक्दिनँ, मैले डिप्रेसनको दबाई खाइरहेको छु, त्यसकारण मेरो भनाइमा पहिलो भनाइमा सत्यता छैन भनेर स्नेहा भनेर चिनाएको बेला दिएको त्यो झुटो बयान हो। रम जोडिएका पत्रकारहरू भनेर केही भजमने मिडियाका मान्छे जसले मलाई बाध्य बनाए, कांग्रेसहरूले बाध्य बनायो भनेर उहाँले भनिरहनु भएको छ। त्यसकारण हरेक मान्छेको पछिल्लो भनाइलाई आधिकारिक मान्ने हाम्रो चलन छ। अब रोशनी नै फेरि गलत साबित गर्न हामी किन कन्दनी कसरी लागेका छौं? मलाई कसैको रक्षा पनि गर्नु छैन, कसैलाई एकदम शिरमा चढाएर शिरफुल बनाउनु पनि छैन। म यति भन्छु कि दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। राजहंस जस्ता न्यायकर्मीहरू, समाजका गण्यमान्य मान्छेहरूले यसको विषयमा अन्वेषण गर्नुपर्छ। दोषी ठहरिनु हो भने कारबाही हुन्छ प्रचलित नियम कानून अनुसार। कारबाही त एक हिसाबले भइसकेको छ। नेकपा यस्तो सेतो दाग लाग्दा पनि टाढैबाट देखिने पार्टी हो, सफेद कपडा हो। नेपाली कांग्रेस जस्तो कालो कपडा जहाँ कालो दाग देखिँदैन त्यस्तो पार्टी होइन। नेपाली कांग्रेसमा यो बहसको विषय बन्दैन, यो झिना मसिना मुद्दा बन्छ। उहिले 16 सालमा विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि हाम्रा प्रिय किशुनजी, सन्त नेता किशुनजी मोस्ट इलिजिबल ब्याचलर भनेर त्यतिखेर फर्काइन्थ्यो, प्रशंसा गरिन्थ्यो। सभामुखै हुनुहुन्थ्यो। अभिशप्त कुर्सीले जगी क्या हो यो? अनि उहाँ एउटा विवाहिता पत्नी, कसैको विवाहिता पत्नीसँग लठारिएको बेला रङ्गे हात पक्राउ गर्नुभएको छ। फोन गयो सूर्य प्रसाद उपाध्यायजीको बीपी कोइरालालाई। यस्तो भयो अवस्था भनिसकेपछि ए सूर्य बाबु तपाईँ कुन लोकमा हुनुहुन्छ? के मुद्दा बनाएको? हाम्रो आदर्शको प्रतीक मानेको गान्धी देख्नुहुन्न? अब दुई जना नग्न स्त्रीको बीचमा ब्रह्मचार्य परीक्षा गर्नको निम्ति नाङ्गै सुत्नुहुन्छ। अनि लर्ड माउन्टबेटनको श्रीमतीको विषय र नेहरूको विषयमा तपाईँलाई थाहा छैन? नेहरूले लर्ड माउन्टबेटनको विवाहिता उनकी पत्नीसँग अवैध सम्बन्ध, एक्स्ट्रा म्यारिजुअल रिलेसन राख्छन्। यो ठुला बडाको लागि स्वाभाविक हो। म पनि एक नारी ब्रह्मचारी होइन, बहुस्त्री कामी हो। तपाईँ कुन लोकमा हुनुहुन्छ, कुन दुनियाँमा हुनुहुन्छ? कांग्रेसलाई यो मुद्दा बन्दैन, छोडिदिनुहोस्, वाहियात कुरो भनेर उहाँले छुटाइदिनु भयो। अनि बालकृष्ण खाँड जसले अर्काको घर गोठे उठाएर सखा पारिदिए, तिनी आज चर्का कुरा गर्छन्। न्यायाधीश, एउटा अभागी न्यायाधीश तेजबहादुर केसीको श्रीमती सम्पत्ति सबै कब्जा गरे। उनी आज हामीलाई नेकपालाई नैतिकताको ट्युसन पढाउँछु भन्दै मस्किँदै आएका छन्। गगन थापाजी सानेपाको अलिसान बंगलामा बसेर यता धुम्मराईतिर ढुङ्गा नहान्नुहोस् है झ्यालमा। सिसाको घरमा बस्नुहुन्छ अनि सिसाकै झ्यालमा ढुङ्गा हान्नुहुन्छ,
प्रतिपादक हुन्छ। तपाईको 3 पुस्ते विवरण त्यो फेरिस्त हामीले च्यातेका छैनौं। कसरी तपाईले अमेरिकी इन्डो एजेन्टको रूपमा नाङ्गिसकेपछि बर्बराउनु भएको छ, कसरी कम्युनिस्ट विरुद्ध देश विरुद्ध षड्यन्त्र गरिरहनु भएको छ, भ्रष्टाचार गरिरहनु भएको छ। त्रिचन्द्रको सोभियत सभापति हुँदा 12 लाखको भ्रष्टाचार यतापट्टि हामीले देखिरहेका छौं। नक्कली बाख्रा पालक किसान बनेर राज्य कोषबाट खन खन गनेर 14 करोड रुपियाँ लिनु भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अहिले जेल परेका एकजना भिसी रौनियर डाक्टर राजकुमार रौनियरलाई नियुक्त गर्दाखेरि तपाईले 16 करोड लिएको कुरा देउवालले खुलासा गरे, मिडियाभरि छ्यापछ्याप्ती आयो। त्यसकारणले गर्दाखेरि जो चोर उसैको ठुलो स्वर। नेपाली कांग्रेस तपाईलाई प्रश्नै भन्न चाहन्छु, गगन थापा र विश्व प्रकाशको भजमनी एउटा मिडिया मार्फत, कुन मिडिया मलाई नसोध्नुस्, तपाईलाई थाहा छ। त्यही युवतीले पनि भनेकी छिन्, त्यो मिडियाले गएर मलाई प्रलोभन देखाएर धाकधम्की लगाएर रहेको मान्छे रहेछ, विदेशी एजेन्ट रहेछ, यसो गर्नु त्यसो गर्नु भनेर पैसा दिएर आश्वासन दिएर मैले त्यो बोलेको हुँ। म त डिप्रेसनको दबाई खाइरहेको छु। मेरो त यस्तो कुनै हुनै होइन। उनको श्रीमानले पनि भनिरहेका छन् यो कुरा झुटो। तर हेर्नुहोस्, उनले भनेकी छिन् होइन तिमीले झुटो भन्न पाउँदिनौ, तिमीले साँच्चै भन्नुपर्छ भनेर घोक्राएर मुन्टाइ गरेर उनलाई बाध्य बनाउने। यहाँ आज के भइरहेको छ म तपाईलाई भन्न चाहन्छु। डोमिनिक स्ट्राउस काहन अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रमुख फ्रान्सको राष्ट्रपति हुन पाएनन् यस्तै केस लाएर, षड्यन्त्र गरेर। बिल क्लिन्टनले पनि खुनको आँसु बगाएका छन् मोनिका लेविन्स्की काण्डमा। र मैले यति कुरा तपाईलाई भनौँ कि वास्तवमै भन्ने हो भने नेकपाले यसलाई सिरियसली लियो, इमिडिएटली राजीनामा दिनुस् भन्यो। उहाँले नैतिकताको आधारमा हाम्रो सम्माननीय प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीज्यूहरूसँग सल्लाह गरेर नैतिकताको आधारमा राजीनामा दिनुभएको छ। अर्को म पोल खोल्न चाहन्छु तपाईलाई, संसद कृष्णबहादुर महराजीलाई घेराबन्दी गर्नुको अर्को कारण छ भनेर पनि अहिले तथ्यहरू आइरहेको छ। के हो त्यो तथ्य? त्यो के रहेछ भने एडभेस्ट अनलाइन न्युजमा पनि आइरहेको छ। तपाईले मैले सेयर गरेको छु, लिङ्क हेर्नु होला। तथ्य के आएको छ भने मैले एकजना पूर्व मन्त्री सांसदसँग पनि यस विषयमा कुराकानी गरेको थिएँ। विषय चाहिँ के रहेछ भने मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत अमेरिकाले सडक र बिजुलीका तारहरूको स्तरोन्नति गर्नको निम्ति, इन्फ्रास्ट्रक्चरको निम्ति 50 करोड अमेरिकी डलर नेपाललाई सहयोग गर्ने हो। तर त्यो चाहिँ भारतको सहमतिमा पार्लियामेन्ट मार्फत पास गरेर गर्नुपर्ने रहेछ। अनि पार्लियामेन्टमा त्यो प्रस्तावको फाइल वरको सिनको पर नसारे जस्तै गलकट्टु भएर बस्दिनु हो। महाराजले त्यो फाइल सार्नु भएन, किनभने उहाँ देशभक्त हुनुहुन्थ्यो। उहाँ बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को पक्षमा हुनुहुन्थ्यो। नेपालमा अरबौं खरबौंको विदेशी लगानी आउँछ, तर नेपालको इन्ट्रेस्टमा विदेशी दलाली गरेर उनीहरूको शर्तमा नेपालमा सहयोग भित्राउनु हुँदैन भन्ने पक्षमा उहाँ लागेको हुनाले गगन थापाजीहरू राणालाई गर्न थाल्नु हो। नै मलाई त्यही केटी चाहिन्छ भन्ने प्रकाश पौडेलको गीतको शैलीमा छाती पिटी पिटी नै त्यो फाइल पास हुनै पर्छ भनेर उफ्री ताफ्री गरिसकेपछि, ताईको फुरल्ला जस्तो फुरुक फुरुक परिसकेपछि, धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफुरी गर्छ। हैसियत नभएका औकात नभएका सांसदहरूले घेरघार गर्ने कोसिस गरे। त्यति नभइसकेपछि उहाँ गल्दै नगरेपछि अनि त्यसपछि यिनीहरूले यो कन्स्पिरेसी गरेका हुन सक्छन् भन्ने न्युज पनि आएको छ है। यो एंगल पनि हो जसरी डोमिनिक स्ट्राउस काहन जो अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रमुख हुँदा पनि समाजवादी थिए र उनले अमेरिकी पोलिसी नव उदारवादलाई लागू गर्न नमान्दा फ्रान्सको राष्ट्रपति हुन दिएन। 3 लाख डलर घुस दिएर कुनै युवती प्रयोग गरेर उनको करियर समाप्त पारिएको थियो। कतै त्यो डिजाइन त होइन। अर्को कुरा पनि मैले तपाईलाई भनिहालेँ, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ जो नेपालमा भिजिट गर्न चाहनुहुन्छ, उहाँको भिजिटमाथि हर्डल गर्नको निम्ति जसले चितवनमा घटना घटाएका छन्, तिनै तत्त्वहरूको एउटा क्रक्स रहस्यमय गठबन्धन छ। यो सरकार विरुद्ध खेलमल गर्ने, देशभक्त विरुद्ध, इन्साफको विरुद्ध, न्यायको पक्षमा उनीहरूले न्यायको विरुद्ध जुन चलखेल गरेका छन्, समृद्धि विरुद्ध, विकास विरुद्ध, अनि त्यसपछि भ्रष्टाचारको पक्ष विरुद्ध नेकपाले जुन जंगी बेडा उठाएको छ त्यसलाई समाप्त पार्न चाहने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरू, डलर भारू युरो भारू र दारूमा बिकेका मान्छेहरूले नेपालमा विभिन्न खेल खेल्छन्। तर यति हुँदाहुँदै पनि म तपाईलाई भन्न चाहन्छु, यदि कृष्णबहादुर महराजी सम्माननीय सभामुखजी तपाई कहीँ चुक्नु भएको छ, झुक्नु भएको छ भने यहाँ कसैले तपाईलाई सुनपानी छर्कने पक्षमा छैन है। यदि तपाई चोखो हुनुहुन्छ भने, तपाई फस्नु भएको छैन भने कुनै इन्द्रका बाउचन्द्र कुनै 12 हातको टाँगा यहाँ ओरिएर तपाई माथि
तपाईलाई कुनै घात गर्न सक्दैन। तपाईँ निर्दोष हुनुहुन्छ भने क्लिन चिट पाउनुहुन्छ, दोषी हुनुहुन्छ भने सजाय पाउनुहुन्छ। विश्वास छ तपाईँ निर्दोष साबित हुनुहुनेछ। यदि दोषी ठहर्नु हो भने सजाय पाउनुहुन्छ। यो केस त अहिले चलचित्र पर्दाभित्रको कथा जस्तो भइरहेको छ क्या। एउटा बलात्कार हुन्छ, त्यसपछि पैसा दिने अथवा थर्काउने धम्की दिने, त्यो टाइपको कथा जस्तो भइरहेछ भन्ने पनि एउटा सामाजिक सञ्जालको न्युजहरूमा आइरहेछ। अब सस्पेन्स, थ्रिलर, होइन, कमेडी के मिसाएर एउटा गरम मसला बनाउने पत्रकार मित्रहरूको, फिल्म कर्मीहरूको शौक होला। तर पोलिटिक्स त्यस्तो खालको रोमान्टिसिजममा जाँदैन हो, त्यस्तो बनाउन खोजिएको होला। निश्चित रूपमा देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी तत्त्वहरूले कहिलेकाहीँ यस्ता ड्रामेटिक मोड दिने कोसिस गरिरहेका हुन्छन्। तर हेर्नुहोस्, सत्य छिप्दैन। चम्किलो सूर्य जस्तो हुन्छ, हत्केलाले छेक्न सकिँदैन। मैले फेरि पनि तपाईँलाई भने, यदि दोषी कोही छ भने त्यो फस्छ, निर्दोष छ भने उम्किन्छ, कर्मको फल भोग्नुपर्छ। मैले कसैलाई धुरी चढाउने इच्छा पनि राखिन, कसैलाई 7 सिडीबाट खसाल्ने त्यो दुर्भावना पनि कायम गरिन। ओके, तपाईँ अब खालि पटक पटक गगन थापा नेपाली काङ्ग्रेसपट्टि बढी खन्निनु भन्यो, कारण चाहिँ किन? यो किन टपिक कसरी आउँछ, किन आउँछ? हेर्नुहोस्, म एउटा देशभक्त नेपाली, तपाईँ जस्तै मैले पनि शिरमा कफन बाँधिसकेको छु यो जमिनको रक्षाको निम्ति, जनताको निम्ति, देशको निम्ति, समृद्धिको निम्ति, विकासको निम्ति, भ्रष्टाचार विरुद्ध, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, जीरो टोलरेन्स अगेन्स्ट क्राइम, आइन, करप्सन, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई मैले मन, वचन, कर्मले तपाईँहरू जस्तै आत्मसात गरिसकेँ। मलाई देश विरुद्ध लागेका देशद्रोहीहरू, इन्डो वेस्ट एजेन्टहरू अथवा विदेशीको दाना पानी खाएर, उताको सीता खाएर उतैको गीता गाउने तिहार आउँदैछ, उताबाट भन भाइयो नभनिकन यता देउसीले मरिगए नभन्नेहरूदेखि एलर्जी छ। र म तपाईँलाई भन्न चाहन्छु, भ्रष्टहरू हात्तीका देखाउने दारा एउटा, लुकाउने दारा अर्को। बलबलमा छ मुखभरि पानी, 52 ठक्कर 53 गुस्सा खाँदा पनि नचेत्ने। आकाशको राहु पातालको केतु, एकचोटि नपरी कसरी चेतु। यो लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि रगत, आँसु, पसिना बलिदान गर्ने, लगानी गर्नेहरू आज हेर्दा हेर्दै किनारामा पर्ने खतरा भयो। लोकतन्त्रमा लङ्का जलाउँछन् बहादुरहरूले अनि पगडी गुत्न तिनी कार ढेडुहरू लाइन लागेर अगाडि बढेको दृश्य देख्दा म चिन्तित छु। र तिनै मान्छेको प्रतिनिधि बनेर लोकतन्त्रको माला जपेर लोकतन्त्रलाई कमजोर बनाउने तपाईलाई थाहा छ, जुलियन असान्जले सार्वजनिक गरेको विकिलिक्सको प्रतिवेदनमा गगन थापा अमेरिकी एजेन्ट भनेर त्यहाँ सार्वजनिक गरिएको छ। उहाँले, मैले अघि तपाईँलाई भने, गगनजीप्रति मेरो कुनै वैरभाव छैन, उहाँको भलो चाहन्छु, उहाँको राम्रो होस्, उहाँको हित होस्, सर्वजन हितायको मान्यता राख्छु। अनि त्यसपछि तपाईँलाई थाहा छ, सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामयाको मान्यतालाई आत्मसात गर्दै आफू भलो त जगतै भलो भन्ने पनि मान्यता राख्छु। गगनजी, तपाईँ यदि सच्चिएर देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, समृद्धिको पक्षमा, न्यायको पक्षमा तपाईँ आउनुहुन्छ, तपाईँ इमान्दारीपूर्वक आउनुहुन्छ भने तेज तरार हुनुहुन्छ, केही गर्ने दम छ, आउनुहोस्, हातमा हात मिलाऊ, काँधमा काँध मिलाऊ। यो देश निर्माणको कष्टमा म हर कसैसँग रत्नाकर डाकु यदि वाल्मिकी बन्छु भनेर कबुल गर्छ भने उसँग सहकार्य गर्न राजी खुसी तयार छु। होइन, यो गणतन्त्र, यो सिस्टम, यो देश, यो जनता, यो राष्ट्रको समृद्धि र विकासका कट्टर शत्रुहरू मेरा पनि शत्रु हुन्। तपाईँको जुन एउटा पावर छ, जुन बोल्ने एउटा शैली छ, अडियन्सले मन पराइदिनु भएको छ, म आफैलाई पनि मनपर्ने। तर के खानुहुन्छ यो तपाईँले यसरी बोल्नलाई, यसरी पावर, एउटा इनर्जी छ नि तपाईँको, रेडबुल धेरै खानुहुन्छ, रमाइलो कुरा पनि गरौँ न। हेर्नुहोस्, पहिला मेरो बारेमा एकचोटि कृपया सबै बुझेर शिरदेखि पाउसम्म मलाई जाँचेर तपाईँहरू आइदिनु होला। नेपालको पानी तपाईँले भने जस्ता पेय पदार्थ भन्दा 1 लाख गुणा शक्तिशाली छ। म मेड इन नेपाल, नेपालको देशभक्त छोरो, एक हातमा समाजवादी झण्डा, अर्को हातमा चन्द्र सूर्य अंकित महान नेपाली राष्ट्रिय झण्डा बोकेर अगाडि बढिरहेको। यहाँको माटोले, यहाँको पानीले, यहाँको अनाजले मलाई यति शक्तिशाली बनाएको छ जति तपाईँलाई पनि छ। तपाईँले पनि पुरा प्रयोग गर्न सक्नुहुन्छ। अब म हेर्नुहोस्, गर्वका साथ भन्न चाहन्छु, आजसम्म पुण्य गौतमले जाँड रक्सी, चुरोट, बिडी, खैनी, सुपारी, पान, गाजा, भाङ केही खाएन, गर्व छ। तर म खाएको थाहा पायो भने के हो, हामीले देखियो थाहा पायो भने, अरे बाबा सपना पनि देख्नुहुन्न होला। आजसम्म दुनियाँमा पुण्य गौतमले थोप्रो केही अल्कोहोलिक पदार्थ खाएको मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु। जाँड रक्सी, चुरोट, बिडी, खैनी, सुपारी, पान, गाजा, भाङ, खैनी, सुपारी, पान, गाजा, भाङ पनि यो खाएको तपाईँहरूले थाहा पाउनुभयो भने हेर्नुहोस्, खानु यहाँ अपराध होइन, पसल पसलमा बिकाउँछन्,
सायद तपाईँहरू पनि जातले पाएको हातले खाएको भन्नु होला, चाडपर्वमा खानु होला, खानीप्रति मेरो आपत्ति छैन। तर जो मान्छे कहिल्यै खाँदैन त्यसलाई खान्छ भन्नु चाहिँ त्यो महापाप हो। यदि नर्क छ भने 7 जुनी ऊ नर्कमा खस्ने छ। यो श्राप होइन, आशीर्वाद हो। थ्याङ्क यू सो मच दाइ, हामीलाई टाइम दिनुभयो नमस्ते अनलाइन टिभीमा। किन पहिलो पटक मैले पनि चाहेको व्यक्ति होइन, एकदम मनपर्ने व्यक्तित्व, जुन अधिकांश लाखौँ करोडौँ नेपालीबाट पनि तपाईँले, नेपालीहरूले पनि तपाईँबाट केही सिक्न पर्ने जस्तो लाग्छ मलाई। जुन एउटा पावर छ, जुन एनर्जी, जुन एउटा सत्यवाद छ, जुन इमान्दारितावाद छ, त्यो कारणले नै पुण्य गौतम अहिले चर्चामा पनि छ, मिडिया पनि धेरै आइरहनुहुन्छ, धेरै चर्चा पनि छ। यस्तो व्यक्तित्वहरूसँग हामीले कुरा गर्न पाउँदा र केही कुरा सिक्ने मौका पनि पाउँछौँ भन्ने मलाई फिल भएको। त्यसपछि मैले पुण्य दाइलाई पनि रिक्वेस्ट गरेँ अन्तर्वार्ता गरौँ दाइ एकपटक होइन। मैले धेरै पहिलादेखि नै तपाईँलाई फलोअप गरिरहने, तर आज खुसी लाग्यो दाइसँग भेट्दा। क्वेसन सोध्दालाई तपाईँले यहाँ टाइपको दिँदा मजा पनि आयो। थ्याङ्क यू सो मच। दसैँको शुभकामना चाहिँ अन्त्यमा के अब म कुनै सिङजुरा पलाएको हक्वा गर्दै आउने त्यस खालको असनको साडे परिन, डराउनु पर्दैन। तपाईँ जस्तै एउटा हितेरी मितेरी टाइपको स्वभाव भएको मानिस हुँ। तपाईँले प्रशंसाका यति फुलगुच्छाहरू मलाई अर्पण गर्नुभयो कि म धन्यवाद भन्न बाहेक केही गर्न सक्ने अवस्थामा छैन। तपाईँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। ह्यान्डसम हुनुहुन्छ, बलियो बाङ्गो हुनुहुन्छ, हेर्दै पनि कुनै राजेश हमालभन्दा कम हुनुहुन्न र वाकपटु पनि हुनुहुन्छ। तपाईँको मिडियालाई पनि दसैँ लागिसकेको छ। दसैँको उपलक्ष्यमा आदरणीय दर्शकवृन्दहरूलाई फेरि दसैँ भन्यो, तिहार भनेन, लोछार भनेन भनेर दर्शकहरू खिन्न हुनु होला, त्यो भन्ने बाँकी छ। पेस्कीमा चाहिँ मैले तिहार र लोछारको पनि शुभकामना प्याकेजमै दिएँ र सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला भन्न बिर्सिन्न। र तपाईँहरूको भव्यतम उन्नति प्रगति भयो भने म भयङ्कर खुसी हुनेछु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब यो संवाद चौतारी छेउमा हामी छौँ। चौतारी त यहाँ छैन, नाम भनिएको छ, चौतारी जस्तै शीतल भइरहेको छ। र यो नमस्ते अनलाइन टेलिभिजनलाई म फेरि पनि नमस्कार गर्न चाहन्छु। क्यामराम्यान साथीको हात गले पनि उहाँलाई फेरि एक कप चिया यसपछि खुवाउने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार। थ्याङ्क यू सो मच।